हेलो गाइस, वेलकम छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। अहिले चाहिँ हामी चाहिँ टक्क बाहिर निस्केको बाटोतिर छ, बेलुकाको 6-7 बज्यो। त पानी परेको छ, पानी परेर चिसो चिसो मौसममा टक्क रम्मल घाटी चिसो बनाएको रम्मल घारीहरूले हो। रम्मल घारी चाहिँ त्यही हो, फेरि हेर्नु यो टक्क कुना बस्ने अनि दिने अनि नगराउने जाने। कोही फ्री भए तर आउँदा हुन्छ क्या लास्टमा, कोही फेरि भए आउँदा हुन्छ। पानी परेछ कि पुरै पानी परेर पानी छ हो यतातिर टक्क लहरा हो होइन। के हो यो ब्ल्याक ब्ल्याक पहिला यो चाहिँ अरुसनको जक्सन हो, यो चाहिँ अरुसनको जक्सन यो चाहिँ होइन पहिलाको होइन। कहाँ मेरो जक्सन हुन्छ केटाहरूको जक्सन त यता यता बसेर रमल घारीतिर होइन। हामी राकेश भाइ कहाँ हो? ल ल यहीँ बस्छ हामी आउँछौँ गएर यस टक्क लाएर चाहिँ टक्क पारामा ए गाइसहरू हामी तहाउडे एकदमै पङ्गा जसमा नि लफडा अनि दङ्गा हाम्रो लागि रक्सी पवित्र गङ्गा ताजा ताजा हरियो गाडका पड्काएर चङ्गा फिल्मै बनाइदिने हो कि बाम्बुले के अरे मामफुली पानी रहेछ के हो मामफुली के हो मामफुली के अरे ताजा ताजा हरियो गाजा पड्काएर चङ्गा मामफुली सब मनको कुरा खोले आइया त्यही हो केटा हान्नु पऱ्यो नि त हल्का होइन दिनु परेन। पानी परेर हेर न फेरि पानी परेर गाह्रो छ बिचरा विदेशमा एक्लै देऊ झन् पानी छ क्या यार। टक्क लाएर चप्पलमा झिक्यो पनि भन्ने कुरा हो, गाह्रो छ नि चस्मा लगाएको देखेन क्या के चल्दिने अब ल्याएर कहाँबाट गइदिएको यस्तै छ है गडा यस्तै छ गडा